सुनचाँदी सङ्गठनको क्षेत्रमा क्रियाशील तीनवटा महासङ्घले सुनमा बढाइएको पन्ध्र प्रतिशत भन्सार दर पुनरावलोकन गर्न माग गरेको छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घ नेपाल सुन्चाँदी रत्न तथा आभूषण महासङ्घ र नेपाल हस्तकला व्यवसायी महासङ्घको मङ्गलबार बसेको संयुक्त बैठकले भन्सार शुल्क बढ्दा व्यवसाय क्षेत्र धराशयी हुने ठहर गर्दै भन्सार शुल्क घटाउन माग गरेको हो हामीले आज एक लाखको सुन किन्यौँ भनेदेखि भोलिपल्ट गएर पाँच वर्षपछि गएर त्यो दस हजारमा बिक्री भए पो त्यो विलासिता हामीले विलासिताको त्यो मार्जिन गऱ्यौँ तर आज एक लाखमै किनेको सुन पाँच वर्षपछि त्यो डेढ लाख दुई लाखमा हुन्छ भनेदेखि त्यो त सम्पत्ति जोडेको भयो सम्पत्तिमा विलासिता कर लाउन पाउँदैन यो हाम्रो महासङ्घको आधिकारिक धारणा विलासिता कर चाहिँ पूर्ण रूपले खारिज हुनुपर्दछ बैठकले सुनमा लगाइएको दुई प्रतिशत विलासी कर समेत खारेज गर्न माग गरेको छ अब सुरु हुने आर्थिक वर्षबाट कालीगढको ज्याला जर्ती एकरूपता कायम गर्न कालीगढ व्यवस्थापनको लागि कार्यविधि कार्यविधिसमेत बनाइने निर्णय भएको छ भन्सार वृद्धि गर्दा सृजना भएको रोजगारी गुम्ने भन्दै महासङ्घले चिन्ता समेत व्यक्त गरेको छ